12 पुस 2046 नखुजेल। प्रिय शोभा, मधुर सम्झना। 2 पुसको दिन तिम्रो अस्वस्थताको समाचारले म व्याकुल रहेँ। 9 पुसको दिन पनि तिमी स्कुल जान नसकेको समाचारले तिमी पुरै ओछ्यानमा रहिछौ भन्ने लहकाते। मङ्सिर महिनाको सुरुतिरै तिमीलाई देख्न साथै छुतेर गएका केटाहरूले भनेका थिए, भाउजू साह्रै दुब्लाउनु भएको छ, बिरामी हुनुभएको हो दाजु। तर नधातिकन भन्ने हो भने मैले तिम्रो स्वास्थ्यबारे ध्यानै दिएको थिइनँ। मैले आमा, सुवेग र विवेकको स्वास्थ्यबारे मात्रै तिमीसँग सोधेँ। कुराकानीको अलमल र भेटघाटको अव्यवस्थित बन्दोबस्तले मैले तिमीसँग औपचारिकता समेत निभाउन सकिनँ। मैले लाचार भएर केटाहरूलाई उत्तर दिएको थिएँ, खोइ मलाई यादै भएन। सबैले मेरो मुखमा आश्चर्य मानी हेरिरहे र आपसमा मुखामुख गरे अनि चिया पिउन थाले। केन्द्रीय कारागार भद्रगोल र दिल्ली बजार सदर खोरमा जस्तै दैनिक भेटघाटको व्यवस्था नभएको हुँदा आइतबार र बुधबार बन्दीहरूको स्थिति परीक्षामा बस्ने विद्यार्थीको जस्तो हुने गर्छ। नयाँ समाचार प्रश्नपत्र जस्तै सुन्ने, सामानको माग, भित्री बेठिट्टीबाट वाक्क भएको गुनासो, मुद्दा, पैसा, मतितेल आदि आदिले गर्दा मनस्थिति सामान्य हुने गर्दैन। त्यस स्थितिको कारण तिम्रो स्वास्थ्यबारे सोध्ने औपचारिकता समेत मबाट पुरा नहुँदा अन्यथा नमान्नु। मैले पहिले केन्द्रीय कारागारमा बस्दा नै भनेको थिएँ, वास्तवमा जेलमा हामी छौँ, तर बढी यातना जहान बच्चालाई छ। मानसिक, शारीरिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपले। कुनै देश र समाज विकासशील वा अविकसित हुनुको मापदण्ड प्रति व्यक्ति आम्दानी, उद्योग धन्दा, यातायात, विज्ञान र प्रविधिमा मात्रै होइन, बरु न्याय, ऐन कानुन, बन्दोबस्त, लोक कल्याण, संस्कृति, मानवीय व्यवहार, शिक्षा र संवेदनशीलता आदि सबैमा पछाडि पर्नु र विकासशील हुनु हो। चौतर्फी विकासको अर्थ नै भौतिक र आध्यात्मिक विकास हो। भौतिक विकास भन्दा उद्योग, व्यापार, यातायात, विज्ञान, प्रविधि आदि आर्थिक विकाससँग सम्बन्धित छ भने आध्यात्मिक भन्नुको अर्थ शिक्षा, संस्कृति, धर्म, भावना, मानिसको व्यवहार, सद्भावना, नागरिक भावना, बोली वचन आदि हो। म एक्लै बस्दा मन कल्पिन्छ। भौतिक र आध्यात्मिक रूपले हेर्दा हाम्रो देश र समाज बेलायतको तुलनामा 400 वर्ष पछाडि छ। अरू 21औं शताब्दीको तयारीमा लाग्दैछन्। हामी 20औं शताब्दीको कुरा पनि बुझ्दैनौँ। म यस कारण लक्ष्मीप्रसाद देवकोटाको एक कविता सम्झन्छु। जान्नाले दुःख पाएँ ईश्वर मलाई भेडा बनाऊ हो। हामी त्यही स्थितिका बन्दी छौँ। तिमी बिरामी भएको हुँदा दस्ना र सिरकको खोल धुन दिएँ, तर मलाई चित्त बुझेन। सफा मव्या छैन। जुम्रा र रोग सर्ने डर पनि छ। त्यही दिन पाटनका डीएसपी कार्यालयमा बसेर आएको एक शिक्षकको खाटमा बसेर चिया खाना खाएको थिएँ। जुम्रा सरेर 2-3 रात दिक्क पार्यो। पुसको चिसो र लामो रात आयो। नख्खु झन्झन कथ्याङ्ग्रिँदैछ। यहाँको नासपाती, हलुवावेद र स्याउका बोट बिरुवाहरूको पातहरू झरेर पुरै नाङ्गिँदैछन्। फुलबारी उजाड देखिँदैछ। तरकारीबारी तातेपाते हुँदैछ। काउली फुलेर पनि खान थालेकाले बारीको सुन्दरता हराउँदैछ। लसुन, प्याज, पालुङ्गो, चम्सुर, धनियाँ, सुप र बकुलाका बोटका ससाना पालुवाहरूले आफ्नो उपस्थितिलाई दर्शाउन सुरु गरिसकेका छन्। पानी चिसिँदै गएको छ। नुहाउनलाई पनि आकाश हेर्छु। आकाश पनि हामी मानिस जस्तै कहिले उज्यालो, सफा र गम्भीर देखिन्छ त कहिले मलिन, अँध्यारो र बदली देखिन्छ। बिहान 6:30 र 7 बजे पर्खालको चारैतिर घुम्दा चोभारको डाँडा हेरेर मौसमको अनुमान लगाउँछु। अङ्ग्रेजीको उखान मर्निङ सोज इट्स डे, प्रभातले दिनको लक्षण देखाउँछ सम्झेर। साँझ 4-5 बजे घुम्दा मेरो आँखा उत्तर दिशामा पुग्छ। दक्षिण पश्चिम कुनाबाट हिमाल पनि मान्छे जस्तै रहेछ। कहिले हाँसेको, कहिले गम्भीर र कहिले मलिन र धमिलो नदेखिने हुस्सु र बादलले बिहान हिमालको पूर्वी पाटो रक्तिम हुँदै चाँदी र काँच जस्तै तल्कन थाल्छ। पश्चिम पाटामा छाया पर्छ। दिउँसो सधैँ कञ्चन स्निग्ध र दीप्त देखिन्छ। साँझतिर पश्चिमी पाटामा अबिर हालेको देखिन्छ। कहिलेकाहीँ आफू बन्दी छु भन्ने नै बिर्सन्छु।
कति सफा नीलो आकाशे पृष्ठभूमिमा सबभन्दा पछाडि अत्यन्त तल्केको सेतो हिमालका चुचुरा, त्यसको तल खैरो पहाड अनि गाढा नीलो हरियो पहाडहरू, त्यसको पनि तल राजमार्गका घरहरू, रुखहरू र खेतैखेतबाट लगेका बिजुलीका तारका खम्बाहरू र अन्तमा जेलका बोर्जा र पर्खाल। बस यहाँ एउटा सानो पोखरी छ। म त्यसमा बरोबर हेरेर मन बहलाउँछु, रमाइलो गर्छु। नार्सिस जस्तै आफ्नो छाया होइन, विशाल आकाश हेर्छु। हो त प्राचीन ग्रिसको एक राजकुमार सिंहमर्मरको आफ्नो पोखरीमा आफ्नो सुन्दर छाया हेरेर मुग्ध हुन्थ्यो। आखिर ऊ त्यहीँ डुबेर मर्यो र त्यसबाट पोखरीमा एउटा फूल फुल्यो। त्यसको नाम नार्सिया भयो। आफ्नो रूप, यौवन वा कुनै वस्तुप्रति अति मुग्ध, गौरव र घमण्ड गर्ने मानिसलाई अब नार्सियाली रोग लागेको भन्ने गरिन्छ। यहाँ आफ्नो सिंहको सौन्दर्यमा मुग्ध हुने जरायुको शिकार सम्झन योग्य छ। ज्योतिषहरू ग्रहलाई हेरेर जगतको भविष्यवाणी गर्दछन्। हस्तरेखा शास्त्रीहरू हात हेरेर व्यक्तिको जीवनको तलमाथि वा भाग्यको भविष्यवाणी गर्छन्। कोही सपना हेरेर सकुन र अपसकुनको अर्थ लगाउँछन्। म भने आकाश हेरेर भविष्यवाणी होइन, मनलाई सान्त्वना दिन्छु र मौसमलाई निहाल्छु या नुहाउँछु। 5 पुसको दिन काठमाडौँ उपत्यकाको चारवटै जेलको इन्चार्ज सेन्ट्रल जेलका डीएसपी बस्नेतसँग परिचय र कुराकानी भएको थियो। सँगै यहाँको जेलर इन्सपेक्टर पनि थिए। वातावरण राम्रो थियो र कुराकानी विषयनिष्ठ थियो। कानुन अनुसार इष्टमित्रलाई पनि भेट्न दिने, ऐन कानुन र सहुलियत समान हुनुपर्ने हुँदा जिल्लाबाट भेट्न आउनेहरूलाई साह्रै मर्का पर्ने, कानुनी उपचार र बजार भावले सिधा नपुगेको हुँदा बन्दीका घरबाट सामान लिनुपर्ने, अन्य कारागारहरूमा जस्तै बन्दीहरूलाई दैनिक भेट्न दिने, प्रौढ स्कुल, उपचारको राम्रो प्रबन्ध, दैनिक आवश्यक वस्तुको मूल्य, ढल निकास, जेल सुधार वा लोक कल्याणबारे कुराकानी भएको थियो। यसो हेर्दा स्थितिमा सुधार आउने देखिन्छ। सुधार भए शनिबार वा अन्य बिदाको दिन पनि तिमी भेट्न आउन सक्नेछौ र स्कुलमा बिदा लिनुपर्ने वा पैसा कत्ति हुने छैन। तिम्रो बिरामीको खबरले लेखपढ झन्डै बन्द छ। सायद तिमी स्वस्थ भएर स्कुल पनि गयौ होली। मेरो रक्तचाप 3, 4, 6, 7, 10 र 11 पुसको दिन क्रमशः 100/75, 100/80, 90/60 र 90/60 छ। अन्तिम 2 दिन पेट खराब भएको र नुन पानी खान छोडेकोले घटेको हुनुपर्छ। औषधि लिइसकेको छु, खाना बढाएको छु, पीर मान्नु पर्दैन, रिङ्गता लागेको छैन। मैले लेखेका सामानहरू भाइहरूले ल्याएका छैनन्। भाइहरूको निम्ति कटिङहरू पठाएको छु दिनु। अस्ति चैत्यराजजीको घरबाट पनि दाल तरकारी आएको हुँदा 1-2 हप्ताको निम्ति पुग्छ। खाना पकाउने केटोले गर्दा अलि अप्ठ्यारो बेहोर्दैछु। मोजा र अस्ति लेखेका सामान पुगेन। सदा सम्झिरहने बिजुक्से। 16 पुस 2046, 31 डिसेम्बर 1989। प्रिय शोभा, मधुर सम्झना। 12 पुसको दिन भाइ मार्फत पठाएको सुटकेस, ट्राउजर, ज्याकेट र अन्य खानेकुरा पाएँ। अक्सफोर्ड शब्दकोश र टाइम्स अफ इन्डिया पनि पाएँ, तर प्रवर्धन जस्ता स्तरीय पत्रिकाहरू पढ्न पाइनँ। साधारण साप्ताहिकहरूले र दैनिकहरूले घटित घटनाहरू र टिप्पणीहरूबारे सूचना दिने गर्दछन्, तर स्तरीय विचार प्रधान मानिस वा अन्य प्रकाशनहरूले देश र विदेशका अनेक विषयमा गम्भीर चिन्तन र दृष्टिकोणहरू प्रस्तुत गर्छन्। परिमार्जित र सुसंस्कृत भाषा र साहित्यले समाजको आध्यात्मिक प्रगतिबाट आफू अवगत भइरहन सक्नेछु। कहिल्यै नभएको नयाँ नयाँ सम्भावनाहरूबाट आफू परिचित हुन पाउनेछु। नेपाली समाज र साहित्यले 50 वा 100 वर्षपछि के कस्तो रूप लिनेछ भन्ने बारे चिन्तन सुरु भइसकेको हुनुपर्छ। तिमीलाई थाहै होला, सन् 1992 सम्ममा युरोपका देशहरूमा एउटै रेल सबै देशहरूमा गुड्न सक्नेछ। रगतले कोरिएका ती देशका सीमाहरू मानवीयता, सद्भावना र संवेदनाका रेखाहरूको रूपमा मात्र रहेनछन्।
सबै देशमा युरोपको कुनै पनि मुद्रा लिएर जान पाउनेछन्। एउटै अन्तर्महादेशीय संसदबाट सामान ऐन कानुनबारे छलफल गर्ने र निर्णय गर्ने गर्छन् र एउटा सर्वोच्च न्यायालय पनि बढी प्रभावशाली देखा पर्नेछ। विवाह गर्ने, रोजगारी पाउने, पुँजी लगानी गर्ने र अनुसन्धान गर्ने सम्भावना त अहिले पनि छँदैछ। अब बिस्तारै भाषा, धर्म, जात र देशको सीमाले मानवीय मूल्य र भावनालाई, प्रगति र उपलब्धिलाई रोक्न सक्ने छैन। बिजुली, रेडियो, हवाईजहाज, उपचार र औषधि, टिभी र कम्प्युटर जसरी एउटा देशको एक जमानाको आविष्कार थियो, आज ती सबै हामी आफ्नै देशमा उत्पादित वस्तु जस्तै उपभोग गर्दैछौँ र सबै देशमा ती वस्तुको प्रयोग झन्डै जीवन पद्धति भइसकेको छ। शेक्सपियर, एडम स्मिथ, गेटे र होमर अनि अनेक दार्शनिक र शिक्षाविदहरू र तिनका चिन्तन हामी आफ्नै उपलब्धि जस्तै आफ्ना छोराछोरी र छात्रछात्राहरूलाई पढाउँछौँ र परीक्षामा प्रश्न गर्छौँ, त्यसैलाई जीवनमा उपयोग गर्छौँ। तब ज्ञान र विज्ञानको निम्ति राष्ट्रिय सीमा कहाँ रह्यो? उषा मङ्गेशकरको नेपाली गीत सुन्दा उनी भारतीय नागरिक हुन् भन्ने कुरा हामी बिर्सन्छौँ, होइन त? के अब मन र मस्तिष्कको निम्ति कुनै बन्धन र सीमा रह्यो? हो त, लेबनानको हरेक गोली हानाहानमा नेपालीको मन घाइते हुन्छ। कतै हाम्रा नेपाली सिपाही त सन्चै छन् भन्ने खुल्दुली हुन्छ। पनामा र रोमानियाका घटनाहरूबाट नेपाली भावनालाई उत्तेजित गर्ने र सान्त्वना दिने मसला बन्छ, जबकि तिनीहरूसँग हाम्रो कुनै रगत सम्बन्ध छैन। भाषा र धर्म पनि मिल्दैन। त्यो अज्ञात र अदृश्य संवेदनशील भावना र हाम्रो स्नायु र हृदयका तन्तुहरूलाई झङ्कृत पार्ने तत्त्व नै मानवता हो। युरोपेलीहरू अब बुद्धिले होइन हृदयले काम गर्न थालेका देखिन्छन्। युरोप साझा घर हो भनेर बुद्धिले ज्ञान र विज्ञानको प्रगति र आविष्कार गरेर युद्ध र हात हतियारको विकास गरे, हत्या हिंसाबाट आफूलाई ठुला र बलिया देखाए। तर के अब होस आएको हो? अब युद्ध होइन, हतियारको प्रगति होइन, सिमानाको तनाव र भिडन्त होइन, बरु प्रेम, सद्भाव र सहयोग चाहिन्छ। बस हृदय भनेको त्यही हो। अरूको दुःख आफ्नै दुःख सम्झनु। यस अर्थमा युरोपेली जनता आज मस्तिष्कले होइन मनले काम गर्न थालेका छन्। बर्लिनको पर्खाललाई तोप र मिसाइलहरूले होइन आँसु, विचार, कूटनीति र सुस्केराले भट्काउन दिएको हो। आखिर पुँजीवादी शासक वर्गको मनोवैज्ञानिक युद्धको सफलता, कम्युनिस्ट आन्दोलनमा संशोधनवादको परिणाम, पराजय। शोभा, हाम्रो समाजको स्थिति भिन्न छ। हामीले अझ धेरै टाढा पुग्नु छ। यहाँ शारीरिक परिश्रम गर्ने किसान, मजदुर र सिपाहीहरूको कमी छैन। लाखौँ नेपालीहरू शारीरिक मेहनत गर्न विदेशिएका छन्, तर बौद्धिक श्रम गर्नेहरूको अत्यन्त कमी छ। 2500 वर्षदेखि अर्थात् सिद्धार्थ गौतम बुद्धपछि नेपालमा कुनै जाजल्यमान दार्शनिकको जन्म भएन। विदेशीको अगाडि हाम्रो पनि कवि छ भने देवकोटा जस्ता प्रतिभा पनि हामीसँग अहिले छैन। नेपाली शेक्सपियर, बालकृष्णसम्म अब हामीसँग छैन। एडम स्मिथ र आइन्स्टाइन, डार्विन र मार्क्स जस्ता विचारकहरूको यहाँ दुर्लभ र अनिकाल छ। राजकुमार सिद्धार्थ राजाकै छोरा भएर वा भाग्यले एसियाको मात्रै होइन संसारकै ज्योति भएका होइनन्, बरु त्यस बेलासम्मका सबै दर्शनशास्त्रको अध्ययन, मनन र शास्त्रार्थले मात्रै उनी बुद्ध भएका थिए। वर्षौं वर्ष निराहार र तपस्या गरे भन्नुको अर्थ भोकै बसेर आँखा चिम्लेर बस्नु होइन, बरु खाने, पिउने, मोज मज्जा र अन्य काममा नलागी अध्ययन र चिन्तनमा लागेको भन्नु हो। संसारका सबै महान विचारकहरू यसरी नै बनेका हुन्। तिनीहरूको जीवन पार्कमा फुलेको फूल थिएन। हामी आफ्ना छोराछोरीलाई के गरौँ? यो निश्चय छ, हाम्रो छोरोलाई शारीरिक श्रमिक बनाउने छैनौँ। त्यसको आवश्यकता पनि देशलाई छैन। बौद्धिक श्रमिक बनाउन स्मरण शक्ति अत्यन्त महत्त्वपूर्ण कुरा हो। स्मरण शक्ति आमा बाबु र पौष्टिक आहारसँग सम्बन्धित छ। यसकारण सुवेग र विवेकलाई पौष्टिक आहारबारे ध्यान दिनु, तर शारीरिक श्रमलाई आदर गर्ने बानी बसाल्नै पर्छ। 14 पुसको दिन यहाँबाट 4 जना बन्दी 3-4 वर्ष माफी पाएर छुटे। 14-15 वर्ष बन्दी जीवन बिताएर 13 गते तिनीहरूले आफू छुट्ने कुरा थाहा पाएका थिए।
हिजोसम्म बस्ने कोठा र ठाउँलाई तिनीहरू आफ्नै घर र कोठा सम्झन्थे र 13 गतेको रातभर त्यसलाई प्लेटफर्म र पराई सम्झन पुगे। एउटै सानो समाचार र एकै रातभित्र मान्छेको मन कस्तो बदलिदो रहेछ। शोभा, भित्रको पसलमा हिजोसम्म बजारभन्दा 1 रुपैयाँ महँगो थियो, अर्थात् झन्डै 15 देखि 25% सम्म बढी। तर हिजो राति आएर 1 मोहर प्रति लिटर मट्टीतेलको मूल्य घटाइदिने सूचना दियो, अर्थात् प्रति लिटर रु 8 बाट रु 7.5। तर पनि 1 वर्षभित्र 25 देखि 50% सम्म सामानको मूल्य वृद्धि भएको छ। यस्तो अवस्थामा तिमीले मलाई समेत पुर्याउनु पर्दा र बिछोडले तिमी र तिमी जस्तै हाम्रा मुद्दाका हरेक जहानहरूले राति राति धेरै आँसु बगाएका होलान्। तर ती आँसुहरू यस धरतीमा नयाँ युगको बिउ बन्नेछन्। हाम्रो त्याग र कष्ट खेर जाने छैन। हामीलाई मुद्दामा फसाउने जाहेरवालाहरू र त्यसको माथिल्ला अङ्ग वा तह स्वयं आज राष्ट्रिय अदालतको पूर्वपक्षमा खडा छ। अङ्ग्रेजी रोमान्टिक कवि शेलीले पश्चिमी हावाको गीतमा भनेका थिए, घामले हिउँलाई पगाल्दा बिस्तारै बिस्तारै तुसाहरू पलाउन थाल्छन्। ऋतु स्थिति फेरिनासाथ दबिएका इच्छाहरू पलाउनेछन्। तर शोभा, निश्चय पनि कारागार वनभोज गर्ने थलो होइन। यहाँभित्र आफ्नै किसिमको संसार छ। 2-4 महिना लेखकहरूलाई ल्याए। हेमिङ्गवेको जस्तो मानिस र समुद्र र बाङदेलको लङ्गडाको साथी जस्तो उपन्यासहरू तयार गर्नेछन्। जेलकै परिवेशमा चोर, डाँका, ज्यानमारा र अन्य अपराधीहरूको आफ्नै भित्री प्रशासन छ। तिनीहरूले अन्य सबैलाई सेवा गर्ने होइन, शासन गर्छन्। अनेक हेला र होचो पनि यहाँ सहनुपर्छ। हो, सबै बन्दी साँच्चै अपराधी हुँदैनन्। फसाइएका, निर्दोष र परिबन्धका शिकारहरू पनि छन्। यहाँ सबै समान छन्। बुद्धि र विवेकको कुनै अर्थ रहँदैन। हो, कहिलेकाहीँ बदलीको दिन झल्याक छुलुक सूर्यको किरण छिरे जस्तै मानवता पनि कहिलेकाहीँ झुल्किन्छ यहाँ। 16 पुसको दिन तिमीलाई भेटेर मेरो मन सन्चो भयो। तिमी राम्रै तङ्ग्रिसकेकी रहिनछौ। आरामको निम्ति माइत जाने कुरा ठिकै हो, तर यस्तो जाडोमा ससाना बाबुहरू लाँदा तिमीलाई झन्झट मात्रै पो हुने हो कि भन्ने पीर छ। ठिकै छ, माइतीमा जान म रोक्ने इच्छा राख्दिन। बाटो लामो भएको हुँदा स्वास्थ्यको ख्याल राखेर जानु। बच्चाहरूको बारेमा पनि ध्यान राख्ने नै छौ। शोभा, त्यहाँ पनि कम जाडो छैन। आवश्यक लुगा लैजाऊ। प्रसङ्गवश भनिहालौँ, वस्त्र परिधान, आभूषण र सिलाइ कलामा गर्मी मुलुकमा भन्दा जाडो मुलुकमा विकास भएको देखिन्छ। सधैँ गर्मी हुने र पसिना आउने विषुवत रेखीय देशमा धोती र लुङ्गी जस्ता लुगाहरू मात्रै छन् भने ऋतु वा मौसम बदलिरहने देशहरूमा मौसम अनुसारको पहिरन हुने भएकोले वस्त्र सिलाइ कला अगाडि बढ्छ। त्यस्तै राम्रो खेतीले खान दुःख गर्नु नपर्ने हुँदा सबै मेहनत दर्शन, ईश्वर, परिधान, आभूषण, कला, साहित्यमा गयो। भारत, मिश्र, मेसोपोटामिया, चीन र काठमाडौँ उपत्यकाको धर्म, दर्शन, नक्षत्र, नाचगान, मठ मन्दिर, वास्तुकला, पिरामिड, प्राचीन साहित्य र पुस्तक, लामो पर्खाल, आभूषण आदि यसका उदाहरणहरू हुन्। पहाड र समुद्रको कठोर जीवनले मानिसलाई व्यापार, आवत जावत र आविष्कारको निम्ति घचघचाउँछ। युरोपेली देशहरू नाइल, टिग्रिस, सिन्धु, गङ्गा र याङ्सी जस्ता नदीले बनाएका विशाल मैदानी देशहरू होइनन्। बरु पहाडी देशहरूको कठोर जीवनले मार्को पोलो, भास्को दी गामा, कोलम्बस अनि ठुल्ठुला वैज्ञानिकहरू दिए, त्यो पनि आवश्यकताकै फल हो। नराम्रो कुराको परिणाम राम्रो हुन्छ भनेको यही हो। जाडोमा तिमी माइत जान्छौ, दुःख र कष्ट हुन्छ, त्यो नराम्रो कुरा हो। तर केटाहरूले व्यावहारिक रूपले भूगोल पढ्नेछन्, स्वास्थ्यको निम्ति हावापानी फेरिनेछ र नयाँ ठाउँ र आफन्तहरूसँग परिचित हुनेछन्। मामा बजेइहरू र मामाहरूबाट माया र स्नेह पाउनेछन्। तिनीहरूको निम्ति नयाँ नयाँ क्षितिज उघ्रिँदै जानेछ। तर होस गर्नु, समाजमा खराब र असल दुवै हुन्छन्। केटाहरूले गाली सिक्ने र झगडा सिक्न सक्नेछन्। बुद्धिचाल, चेस र अरू खेल्ने सामग्री र चित्र लेख्ने कापीहरू पनि सँगै लानु। इमोफर्म, फर्मालिन युक्त टुथपेस्ट पठाइदिनु। 1 हप्ताको लागि मात्र बाँकी छ। एउटा नयाँ ब्रस पनि। शोभा बजेई आमा बुबा, कान्छा बुबा र कान्छी आमा अनि माहिली आमालाई प्रणाम सुनाइदिनु।
सबै भाइ बहिनीहरूलाई मेरो प्यार र सम्झना सुनाइदिनु। सानो छोरा विवेकको स्वास्थ्य देखेर मलाई बडो खुसी लाग्यो। सुवेकको स्वास्थ्यमा ध्यान दिनु। समय समयमा झोल वस्तु खुवाउनु पर्ने देख्छु। 17 पुस 2046 को दिन 1 जनवरी 1990 आयो। बितेको वर्ष दुःख र पीडामा बित्यो। नयाँ वर्षलाई आशाले हेरौँ। रक्तचाप ठिकै छ, तर थेउलाले 3 रात सुत्न दिएन। अहिले अलि मत्थर छ। सदा सम्झिरहने बिजुक छे। नौ माघ 2046, 22 जनवरी 1990। प्रिय शोभा, मधुर सम्झना। 16 पुसको अनुसार पठाइएको सामान पाएँ। अहिले म तुलनात्मक रूपले सन्चो छु। 25 र 28 पुसमा मेरो रक्तचाप 90/70 थियो भने 2, 3, 5, 6 र 9 गतेको रक्तचाप क्रमशः 100/70, 100/70, 90/60, 100/70 र 110/70 छ। आज मैले झन्डै 1 घण्टा पिङपङ खेलेँ। ठेउला अर्थात् खिचाकै अब छैन, ठिक भयो। हाम्रो शरीरले आराम गर्छ, तर मुटुको रक्त सञ्चालन वा ढुकढुकी, श्वास प्रश्वास हरेक सेकेन्ड र हरेक मिनेटमा नियम अनुसार निरन्तर चलिरहने प्रक्रिया जस्तै हाम्रो मस्तिष्कले पनि सदा जानिदो र नजानिदो रूपले काम गरिरहेकै हुन्छ। हामी सुत्छौँ, तर मुटु, फोक्सो र गिदीले आफ्नो काम गरिरहेकै हुन्छ। कल्पना गर्नु, विचार गर्नु, चिन्ता लिनु, हाँस्नु र सपना देख्नु सबै मस्तिष्ककै काम हो। हामीले थाहै नपाइकन पनि ऊ काम गरिरहन्छ। यसकारण सुतिरहनु र आराम कुर्सीमा बसेर पढिरहनुमा कुनै फरक पर्दैन। चिन्ता, थकाइ र बिरामीको अवस्थामा बाहेक बढी सुत्नुको कुनै अर्थ हुन्न। परिश्रम नगरी बढी आराम गर्ने व्यक्तिको शरीर बलियो नभए जस्तै बढी सुत्नेहरूको मानसिक तीक्ष्णता पनि कमजोर हुने कुरा मैले धेरै पहिले पढेको छु। यस अर्थमा आराम हराम भनिएको होला। फेरि परिश्रम र उमेर अनुसारको 6 देखि 8 घण्टा सुतेन भने शारीरिक स्वस्थतामा आँच आउँछ। सुवेक र विवेकलाई त निद्राको ठुलो आवश्यकता स्वाभाविक छ। सुवेकले नाचगानको परीक्षा दिन गएन भन्ने सुन्दा मलाई आश्चर्य लागेको थियो। अब त्यहाँ नयाँ नयाँ केटाकेटी र नयाँ परिवेशमा नाचगानको स्वाभाविक प्रवृत्तिलाई जगाउन सके कसो होला। नाचगान व्यायाम पनि हो। नाच त ऋग्वेद कालदेखि नै अर्थात् आर्यहरू यमुना नदीको पश्चिमसम्म पुग्दा र समयको हिसाबले 5000 वर्ष अगाडि पनि थियो। लोग्ने मानिस र स्वास्ने मानिस सबै नाच्थे। मेरो अध्ययन अनुसार आर्य रक्तका प्राचीन समूहको उद्गम स्थल कालो सागर र कश्यप सागरको बीचको ककेसस क्षेत्र हो। त्यहाँ कुरा भन्ने एक नदी पनि छ। त्यहाँको महत्त्वपूर्ण सहर बाकु हो। त्यस क्षेत्रको नामहरूमै मलाई कता कता आर्य भाषाका वर्तमान रूप संस्कृतको ध्वनि प्रतिध्वनित भएको अनुमान गर्छु। हो, प्राचीन भाषा जरुरै आजको संस्कृतको रूप थिएन। कृष्ण सागर, कश्यप सागर, कुरा, बाकु जस्ता अर्थ र उच्चारण त्यसका उदाहरण हुन्। त्यस क्षेत्रका प्राचीन जनजातिहरूको एक दल हजारौं हजार वर्ष अगाडि उत्तरी इरान, अफगानिस्तान हुँदै भारत पुगेका थिए। तिनीहरू नै आर्य हुन्। अर्को हाँगा उत्तर र पश्चिम गए। तिनीहरू युरोपेली भए। तिनीहरू पनि नाचलाई जीवनको एक अङ्ग मान्छन्। यस अर्थमा नाच भनेको आजको होइन, मानव सभ्यता सँगसँगै आएको मानिसको संस्कार, सम्पत्ति, व्यायाम र अभिव्यक्ति हो। नेपालमा पुग्दा शास्त्रीय र गाई जात्रा तथा मादले नाचसम्म पुग्यो। सायद नाच नभएको कुनै मानव सभ्यता र समुदाय नै छैन होला। तर आज उन्नत देशहरूका विश्वविद्यालय र एकाडेमीमा नाचगानलाई पनि महत्त्वपूर्ण विषयको रूपमा लिइएको छ। त्यस्तो महत्त्वपूर्ण विषयबाट हाम्रा केटाकेटीलाई किन वञ्चित राख्ने? यो नाच जस्तै गीत वा गाउने सभ्यता र संस्कृति सँगसँगै विकास भएको हो। मानिसको बोली, भाषा र काव्य र गीत पनि सँगसँगै विकास भयो। 1 लाख वर्ष अगाडि मानिसको बोली फुटेको थियो भने 1 लाख वर्ष अगाडि काम चलाउ भाषाको उत्पत्ति भयो होला। 10,000 देखि 6,000 वर्ष अगाडि मात्रै मानिसको आजको भाषाको जग सुरु भएको होला।
चराचुरुङ्गीको आवाज, झरनाको झरझर, नदीको कलकल, दुःख, पीडा, रुवाई, हाँसो र खुसीबाट मानिसले सुसेल्न र गीत गाउन जानेको हुनुपर्छ। लिपिको विकास हुनुभन्दा अघि र पछि मानिसको गद्यभन्दा पद्य वा कविता जस्तो लयमा कुरा गर्थे। संसारका सबैजसो प्राचीन साहित्य पनि गद्यमा होइन, गीत, कविता र काव्यमा थियो। आज पनि मैथिली क्षेत्रमा महिलाहरू बच्चा जन्मदा, चाडपर्वमा, विवाह हुँदा, खुसीमा, झगडा हुँदा, दुःख र मृत्युमा मानिस गद्यमा होइन, लय र गीतमै विरह व्यथा पोख्छन्। आवेग र संवेदनाको अभिव्यक्तिको माध्यम गीत र काव्य बन्यो। मनको बहलाई लयमा कलात्मक वा आकर्षक रूपले अभिव्यक्त गर्नु नै गीत हो। गीत गाउन जान्ने व्यक्तिले मनको कुरालाई साह्रै राम्रो र मर्मस्पर्शी ढङ्गले पोख्न सक्छ। त्यसो त कविता पनि हृदयको आवाज हो, तर त्यसमा लय हुन्छ र हुँदैन पनि। लयबद्ध कविता गीत पनि हो। कविता हृदयग्राही हुन्छ। झरना र नदीको कलकल र चराहरूको कलरब चिरविरले मुटुलाई छुँदैन, बरु कानलाई तान्छ र मनलाई बहलाउँछ भने लयले मात्रै होइन, गीतले कान र हृदय दुवैलाई तान्छ। हो, हामीलाई मुग्ध पार्ने र आँसु खसाल्न लगाउने गीतहरू पनि छन्, तर बाजा र बाँसुरीको धुनले मनलाई मोहित पार्छ, तर आँसु खसाल्न लगाउँदैन, चराहरूको बोलीले जस्तै। शोभा, हाम्रो जीवन पनि नाच र गान जस्तै लयबद्ध छ। गीतमा सारे गमको तल र माथि, दुःख र सुख हुन्छ। एउटै ढङ्गको जीवन पशुको जस्तै एकसरसता वा एकोहोरोपन हो। सीता वा सावित्रीको जीवनले चराचुरुङ्गी प्रभावित पारेको कथा सुन्छौँ भने हाम्रो जीवनले समाज र समुदायलाई उत्तेजित, भावविह्वल र द्रवीभूत पार्छ। खाली खानको निम्ति मात्रै बाँच्ने मानिसहरूको कमी न समाजमा छ न कारागारमा। हामी खानको निम्ति होइन, बाँच्नको निम्ति खान्छौँ, बाँच्न चाहन्छौँ। देश र समाजको सेवाको निम्ति सेवा, शिक्षा, संस्कृति अर्थात् नाचगान, साहित्य, कला, चित्रकला, वास्तुकला, काष्ठकला, प्रस्तरकला आदि र ज्ञान र विज्ञानका अन्य हरेक क्षेत्रबाट हो त सुवेक र विवेकको या समाजका अन्य तमाम बालबालिकाहरूको जीवनलाई सार्थक र अर्थपूर्ण बनाउन एक एक पाइला गर्दै थाहै नदी नृत्यमय र सङ्गीतमय जीवन मार्गतिर औन्याउनु छ। हामीले आफ्नै परिवारको सुखको निम्ति कुनै दुःख गर्नु पर्दैन, बरु हामी समाज र पीडित आत्माहरूको निम्ति हामी काँडाले भरिएका कष्टपूर्ण गोरेटोमा लम्केका छौँ। पहाडी मार्गमा हिँड्दा चुच्चे ढुङ्गा, काँडा र नयाँ जुत्ताले गोडामा घाउ पार्छ, तर मानव समाज सदा रक्त प्लावित गोडा लिएर बढ्दै गइरहेछ, चाहे त्यो समुद्रमा होस् वा अन्तरिक्षमा। साहस, निर्माण, रचना, सङ्कल्प, ऊर्जा, अनुसन्धान, परीक्षण, सङ्घर्ष, मित्रता, सङ्क्रमण र अध्ययन बिनाको मानिस साँच्चै साहित्य, कला र सङ्गीत विहीन पशु समान भने जस्तै हो। अहो, त्यही आर्यहरूको प्राचीन उद्गमस्थल ककेसिया आज अर्मेनियाली र अजरबैजानीहरू भनेर नोगोरो काराबाख स्वतन्त्रता र स्वायत्तताको कारण रक्तरञ्जित भइरहेको समाचार रेडियो नेपालबाट सुन्दैछु। शोभा, त्यहाँ बजै बुबा मुवा, कान्छा बुवा, माहिली र कान्छी मुमाहरूलाई मेरो सादर प्रणाम अवगत गराउनु। हाम्रो मुद्दाको कुनै चिन्ता लिनु नपर्ने कुरा राम्रोसँग सम्झाउनु। 20 वर्ष अगाडि मैले लेखेको थिएँ, कसिँदै जाने हरेक बन्धन चुडिने अठोट गर्छ। मलाई लाग्छ यो कुरा सार्वभौम छ, अर्थात् संसारमा जहाँ पनि लागू छ। यो त इतिहासको पाठ मात्रै हो। यता 4 माघदेखि गर्मी बढेको अनुभव गर्दैछु। 5 माघको दिन दिनभर निर्दण्डता र शून्यता अनुभव गरेँ। म स्वयं क्लान्त थिएँ। माघ 6 को दिन अखबारहरू पढे। शान्त पोखरीमा कसैले ढुङ्गा हाने जस्तो मन उद्वेलित रह्यो। पोखरीको चारैतिर छालहरूले पानीलाई खलबल्याए जस्तै छालहरू गोलाकार हुँदै बढ्दै किनारासम्म पुग्यो र थक्कर खाएर बीचमा फर्क्यो। यो क्रम मेरो मनमा केही बेर चलिरह्यो। राति निद्रा लागेन। 2-3 दिनदेखि दिउँसो सुत्ने गरेको छु। 7 माघको दिन भित्रै गोरखापत्र समेत आएन।
वातावरण सुनसान रह्यो। मनले शून्यताको अनुभव गर्यो। आकाशमा बादल लागेको थियो। राति रेडियो नेपालबाट पञ्चायत व्यवस्थाको निन्दाको समाचार सुने। 8 माघ आइतबार भाइहरूसँग भेट भयो, तर पत्र लेखेको थिइन। मन निर्लिप्त थियो। आज भात खाएर झन्डै 2-3 घण्टा सुते। रक्तचाप ठिकै देखियो। पत्र पत्रिका पढे। आज पनि रात बदली छ। हरेक आधा घण्टामा बज्ने घन्टी, खबरदार र बुर्जाको प्रहरीहरूको सतर्कताको संवाद सुन्दैछु। 10 माघ 2046। राति निद्रा लागेन, दिउँसो सुतिन। रक्तचाप सबभन्दा कम 85/60 झरेछ। शरीरको र मनको स्फूर्तिमा कमी आएन, तर आज खेल्न छोडे। दिनभर आकाशमा बादल लाग्यो। 23 माघको दिन अदालतको तारिखबारे त थाहै होला। अर्को पत्र पुग्दा नपुग्दा तिमी घर फर्कने तयारीमा लागेकी हुनेछौ। शोभा, म सबै भाइ बहिनीहरूलाई झलझली सम्झिरहेछु, तर सबैको नाम लिन मलाई गाह्रो भयो। अन्यथा नमान्नु। खोलिरहने साँचो मात्रै तल्किन्छ भने जस्तै बोलाइरहने नाउँ मात्रै याद रहन्छ। बहिनी शर्मिला, प्रमिला र अरू बहिनीहरूलाई प्यार र सम्झना सुनाइदिनु। रवि, शशी र अन्य भाइहरूलाई पनि सदा सम्झिरहने बिजुक छे। 15 माघ 2046। नखो कारागार। प्रिय शोभा, मधुर सम्झना। कारागारको झ्यालबाट टाढा टाढाका खेतहरू चियाउँदा आजभोलि हरियाली देखिन्न। उजाड उजाड लाग्छ। खस्रो र खैरो माटो मात्रै देखिन्छ। भित्र पनि फूलका बोटहरू नाम मात्रको छ। फूलहरू फुलेका छैनन्। मौसम 2-3 दिनदेखि धमिलो छ। हिमाल, पहाड र जङ्गल देखिन्न। मन अँध्यारो हुन्छ र अखबारहरूका भाषाहरू परिवर्तनकामी, उत्तेजित र आक्रामक छ। कता कता सन्तुलनको आवश्यकता अनुभव हुन्छ। 12 माघको दिन डाक्टर विष्ट जचाए। पेटमा चूर्णा भएको अनुमान भयो। जुगाको औषधि खान सल्लाह दिए। सो अनुसार हेक्जासाइड बिहान बेलुकी 1-1 चक्की, दिनको 2 चक्की खान सुरु गरे। त्यस दिनको रक्तचाप 110/70 थियो र 13 माघको 90/65 मात्र। 11 र 12 माघको दिन साक्यजीको घरबाट आएको कुखुराको मासु खाएको थिएँ। रक्तचाप बढ्यो। 2-3 दिनदेखि खेल्न बिर्से। लेख पढ्न पनि जागर छैन। सपना राम्रो र रङ्गीन देख्छु। घरको याद आउँछ। हरेक संवेदनशील र जिम्मेवार आमा बुबाले आफ्ना छोराछोरीको भविष्यबारे सोच्छन् र सोच्नै पर्छ। यसकारण हाम्रा छोराछोरीप्रति मात्रै होइन, हामीले त समाजका यावत केटाकेटीको भविष्यबारे पनि सोच्नुपर्छ। यहाँ मैले त्यही व्यापक दृष्टिकोणले हेर्ने गरेको छु। समय बित्दै जान्छ, तर संसारमा ज्ञान विज्ञानका क्षेत्रहरूमा नयाँ नयाँ खोजबिन र जानकारी पनि हासिल हुँदै गइरहेका छन्। यस नयाँ वर्ष सन् 1990 को पहिलो हप्तामा भारतमा मनोचिकित्सकहरूको एक बैठकले केटाकेटीहरूको आत्महत्या जस्तो नयाँ रोगको अनुसन्धान, निदान र उपचारबारे छलफल र पत्ता लगाउने काम गरेको छ। सरल र छोटोमा हरेक आमा बुबाले त्यसबारे जानिराख्नु अत्यन्त आवश्यक महसुस गरेर म तिमीलाई लेख्दैछु। मनोरोग चिकित्सकहरूको भनाइमा प्राचीन समयमा बालक कहिले दिक्क हुने, निराश हुने, खिन्न हुने, मन मरेको हुन सक्दैन भन्ने धारणा थियो। तर केटाकेटीहरूले अहिले केटाकेटीहरू रहेनन्। 20-30 वर्ष अगाडिसम्म केटाकेटीहरूमा हतोत्साह हुने, दिक्क हुने वा कमजोर मनोबल, निराश र चिन्ताले निहुरेको कुरा रोगको रूपमा थाहा थिएन। आज त्यही कुरा विश्वव्यापी भएको छ। भारतीय मनोरोग चिकित्सक समाजका अध्यक्ष डाक्टर दीपाली दत्तको अनुसन्धान सम्बन्धी निबन्धमा के भनेका छन् भने, आज सुखी बाल जीवन एक दन्त्य कथा बनेको छ। आमा बुबाले आफ्ना छोराछोरीलाई कक्षा र खेल मैदानमा समेत पहिलो भएको देख्न चाहन्छन्। बालकको हरेक चालचलन, एक शब्द र सबै बानी व्यवहारलाई साह्रै कडा वा आलोचनात्मक रूपले हेर्ने गर्छन्। केटाकेटीहरूलाई ठूलो बोझ समाज र आमा बुबाले बोकाएका छन्। त्यसले गर्दा केटाकेटीहरूमा उत्साहहीनता, उकुसमुकुसपन, दिगदारी, उदासी, हताशपन र निराशा देखा पर्यो। शोभा, यस स्थितिलाई अङ्ग्रेजीमा खिन्नता, निराश, डिप्रेसन भनिन्छ।
केटाकेटीमा आएको त्यस स्थितिको अन्तिम चरणमा आत्महत्याका घटनाहरू देखिएका छन्। यसो हुनुको एउटा कारण ससाना परिवार हुँदै गएको केटाकेटी आमा बुबाको मायाबाट वञ्चित हुँदै जानु र हाम्रो समाज व्यवस्थामा आएको द्रुततर परिवर्तन हो। केटाकेटीलाई स्वस्थ बनाउनु नै महत्त्वपूर्ण छ र राम्रो वातावरणमा हुर्काउनुपर्छ। जीवनमा तनाव र दबाव अथवा जीवनमा बढ्दै गएको लडाईँ झगडा, द्वेष, ईर्ष्या, मनोमालिन्य, रिस, इवी, उत्तेजना, प्रतिकार जस्ता भावना र असजिलो र उकुसमुकुसले पारिवारिक वृक्ष विस्तारै मर्दैछ। अर्थात् पारिवारिक जीवनले पारिवारिक प्रेम, स्नेह, वात्सल्य, माया र ममता रूपी छाया हराउँदै गएको छ। अङ्ग्रेजीमा यसलाई चितिक्क पर्ने गरी भनियो, With the increase in stress and strain in life, the family tree is slowly dying. बालबालिकाको अर्थ 7-8 वर्षसम्मका केटाकेटी हुन्। तिनीहरूमा आत्म अहङ्कार वा अति अहङ्कार हुँदैन। तर आज सामाजिक परिवेशले स्थितिमा हेरफेर ल्यायो र केटाकेटीमा समेत निराशा छाएको छ। यस दुःखद स्थितिबाट केटाकेटीलाई कसरी जोगाउने भन्ने प्रश्न र समस्याबारे डाक्टर दत्त भन्छन्, बाल मनोविज्ञानलाई बुझ्ने कोसिस गर। भारतीय मनोरोग चिकित्सक समाजका भूतपूर्व अध्यक्ष प्रा एल.के. शाहले मानसिक रूपले दिक्क र हताश भएका केटाकेटीमा आफ्नै ढङ्गका लक्षणहरू हुने बताए। ती लक्षणहरू हुन् ओछ्यान भिजाउनु, चिरिनु, नेवारी भाषामा लागि चाहिगु, निद्राको कमी, खाना नखानु, भावशून्य हुनु वा छोक्राउनु, डराउनु वा त्रसित हुनु, अध्ययनमा कमजोर हुनु आदि। प्रा शाहको सल्लाह अनुसार त्यस्ता केटाकेटीलाई औषधि खुवाउने होइन, बरु आमा बुबाले केटाकेटीको समस्यालाई राम्रो बुझ्नुपर्छ। त्यस्तै पारिवारिक उपचार आवश्यक छ। मनोरोग चिकित्सकहरू र बालरोग विशेषज्ञहरूले यस समस्याबारे ध्यान दिनुपर्ने कुरा प्रा शाहको छ। शोभा, यस बैठकको अति महत्त्वपूर्ण आशय हो केटाकेटीहरूलाई केटाकेटी रहन देऊ। मलाई सुवेग र विवेकको याद आइरहेछ। हामीले केटाकेटीलाई बुझ्न नसकेर कहिलेकाहीँ अनुशासन र हल्का सजायको उपायलाई अवलम्बन गर्न पछि परेका थिएनौँ। हो त हामीले सुवेगलाई आफ्नै साँचोमा ढाल्न खोज्यौँ। अफसोस, हामीले बाल मनोविज्ञानलाई राम्रो अध्ययन गरेनौँ। कहिलेकाहीँ सुवेगमाथि मेरो कडाइप्रति आज मलाई पश्चाताप अनुभव हुँदैछ। म उसको तोते बोली, कमलो मुखमण्डल र कुरोलाई छिटो बुझ्ने उसको ग्रहणशीलता झलझली सम्झिरहेछु। शोभा, आज हामी सुवेग र विवेकलाई केटाकेटीकै रूपमा हुर्कन देऊ। तर के गर्नु, समाज आज साह्रै प्रतियोगितात्मक छ। सोझोलाई कुल्चेर माथि जाने र माथि गएकोलाई खुट्टा तान्ने पतनोन्मुख प्रवृत्तिको बाहुल्य छ। स्वर्ग बनाउनु पर्ने यस नर्क कुण्डको जाल झेल र लुछाचुँडीमा समेत खप्न सक्ने र सक्षम कसरी बनाउने हो भन्ने प्रश्न टड्कालो रूपले उभिन आउँछ। यसबारे सोच्दै जाउँ र प्रसङ्ग बदलौँ। राजनीतिक असहिष्णुता र प्रतिकारको भावना, प्रशासनिक यथोचित तदारुकताको अभाव, वैज्ञानिक र मनोविश्लेषणात्मक अपराध, अनुसन्धानको अभाव, अनुसन्धान र न्याय क्षेत्रमै अभूतपूर्व राजनीतिक दबाव र हस्तक्षेप, हामीमाथिको पूर्वाग्रह पीडित अनुचित दृष्टिकोण नै यसपालिको मेरो कारागारको जीवनको कारण र ज्वलन्त यथार्थता हो। बिना कारण, बिना प्रमाण र असामान्य कानुनी असमानता र उपचारको प्राधिकारिक उल्लङ्घनबाट जेलमा बस्नु स्वयं दुःखदायी भए पनि मलाई यस बन्दोबस्तको माथिल्लो स्तरको कारण आश्चर्य भने लागेन, बरु यस भवितव्य र व्यवहारले प्राज्ञिक र सैद्धान्तिक जानकारी र अवधारणालाई व्यवहारिक छुट दिएको छ र त्यसमा झन् निखार ल्याइदिएको छ। तर पनि पाठ्य सामग्री र अखबारहरू उपलब्ध भई नदिएको भए जीवन अझ पनि दुरूह र दुःखदायी हुन्थ्यो। यसकारण मेरो सोचाइ र मेरो पत्र लेखाइमा तिमी कहिलेकाहीँ आश्चर्यजनक तर फलदायी, अव्यावहारिक तर पठनीय सामग्रीको रूपमा मात्र लिनेछौ। यसलाई अखबारी नभई मननीय विषय सूचीमा राखे मनासिब नै हुनेछ।
भारतको अयोध्या सहरलाई साँच्चै रामचन्द्र जन्मेको ठाउँ हो भनेर बादशाह अकबरको पालामा बनेका मस्जिदलाई फट्काउने योजना कट्टर हिन्दूवादीहरूले गरेको हुँदा भारतीय प्राज्ञ जगतमा साह्रै सारगर्भित मनन चिन्तन र शास्त्रार्थ सुरु भएको छ। छलफलमा उत्रेका विद्वानहरूमध्ये नयाँ दिल्लीका केआर मालिकानीले रामायणलाई साँचो ऐतिहासिक घटनाको रूपमै लिएका छन् भने दिल्लीकै जवाहरलाल नेहरू विश्वविद्यालयका इतिहासका प्रोफेसर श्रीमती थापरले रामायण एक दन्त्यकथा हो, रामराज्य इतिहास होइन, यसकारण अयोध्यालाई रामको जन्मभूमि भन्नु धार्मिक असहिष्णुता र खिचलो मात्रै हो भने। तर यो विवाद नयाँ होइन। हुन त रामायण र महाभारत सत्य कथा र इतिहास हो अथवा दन्त्य कथा मात्रै हो भन्ने विषयमा भारतका कयौं विद्वानहरूले आआफ्ना कपाललाई चाँदी जस्तै फुलाइसकेका छन्। तर विवाद चालु नै छ। सन् 1960 देखि म पनि विविध विषयको अध्ययनमा लाग्दैछु। तर सन् 1970 देखि 80 बीचको अवधि मैले भारतमै बिताएँ। अध्ययन र अनुसन्धान गरेरै बित्यो। त्यस अवधिमा रामायण र महाभारत इतिहास होइन, बरु भारतको मात्रै होइन, संसारको एक सुन्दरतम, अति प्राचीन, पूजनीय र प्रिय महाकाव्यको रूपमा लिने एक लब्ध प्रतिष्ठित र पुरातत्वविद साङ्कलिया थिए। रामायण र महाभारतलाई धार्मिक र इतिहासको रूपमा जिकिर गर्ने विद्वानहरूलाई साङ्कलियाले भौतिक वा सबुत प्रमाण दिएर खण्डन गर्थे। पुरातत्वविद साङ्कलियाको मृत्युको समाचार केन्द्रीय कारागारमा पाए। रामायण र महाभारतमा उल्लिखित भौगोलिक स्थानहरूको नाम आजको श्रीलङ्कासम्म नपुगेको र खाली भारतको मध्य प्रदेशसम्म रहेको उत्खननबाट बयान गरिएका अति सुन्दर दरबारहरू र बस्तीहरूको कुनै भग्नावशेष नभेट्टाइएको अक्षौणी सिपाहीहरूको लडाईँ लड्न चाहिने अत्यन्त ठुल्ठुला हतियार बनाउने ज्यासल र कारखाना हुनुपर्ने, आजसम्म त्यस्तो केही फेला नपरेको पुष्प विमान, अग्नि अस्त्र, वायु अस्त्र, पाशुपतास्त्र जस्ता अनेक रथ र हात हतियारको बयान गरिएको भए पनि बञ्चरो, भाला, छुरा, वाण जस्ता नवपाषाण युगका अस्त्र शस्त्र मात्रै भेटिएको उल्लेख छ। सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने रामायण र महाभारतका कथाहरूमा श्यामकर्ण वा अन्य घोडाहरूको धेरै बयान छ। तर उत्खननबाट हेर्दा घोडाको कुनै हाडखोर भारतमा भेटिएन। भारतमा घोडा अरब र पश्चिमबाट आएको अनुमान गरिएको छ। यसकारण ती दुवै महाकाव्यमा बयान गरिएका रथ र घोडाका बयानहरू कल्पना हुन्। त्यस्तै रामराज्य पनि कथा मात्रै हो। महाभारत पनि दुई ठूला परिवारको झगडालाई बढाई लेखिएको महाराजाहरूको राज्य र लडाईँ होइन। तर ती दुवैको काव्यात्मक महत्त्व मात्र छ, किनभने उल्लेख भएको तिथिमिति हिसाब गर्दा मेल खान आउँदैन भन्ने साङ्कलियाको भनाइ छ। त्यसबारे उनले धेरै लेखहरू र पुस्तक लेखेका छन्। तर समाजमा देखा परेको सत्तालिप्सा, सत्ता सङ्घर्ष, लोभ, पाप, व्यभिचार, चोरी, अनुशासनहीनता, अनैतिक जुवा र रक्सी ढोक्ने, दुराचार, प्रतिशोध, क्षमाशीलताको अभाव, मर्यादाहीनता आदि खराबीलाई हटाउन र नयाँ मूल्य मान्यता र नैतिकतालाई पुनर्स्थापना गर्ने रामायण र महाभारत ठूलो ऐन कानुन र मापदण्ड बन्यो। शोभा, मेरो प्रवासकालमा मेरा मनपर्ने अरू दुई व्यक्ति छन्, प्रभा दीक्षित र नानी पाल्कीवाला। प्रभा दीक्षित एक प्रोफेसर हुन्। तिनी हरेक समसामयिक विषयमा कलम चलाउँथिन्। तिनको लेखनी साह्रै माझिएको, सटीक र बडो प्रामाणिक हुन्छ। त्यस्ता विदुषी महिला नेपालमा हेर्न बाँकी छ। नानी पाल्कीवाला एक संविधानवेत्ता र प्रख्यात वकिल हुन्। आर्थिक क्षेत्रमा पनि उनको दखल छ। सन् 1977 तिर उनी अमेरिकामा भारतका राजदूत पनि भएका थिए। उनको कलमको प्रहार पनि अद्वितीय छ। तर ती तीनजना मध्ये एउटासँग पनि मेरो परिचय र भेट भएन। खालि तिनीहरूका लिखित साहित्यले मात्रै चिनेको छु। नेपालमा त्यस्ता विद्वानहरू हुनुपर्छ। यस अर्थमा हामीले ईर्ष्या गर्नुपर्छ। शोभा,
मनमा कुरा खेलिरहेछ, तर पत्र लामो हुने डर पनि छ। सुवेग र विवेकको ध्यान राख्नु, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नु, लेखीको सामान पठाइदिनु, सदा सम्झिरहने बिजुक छे। माघ 2046। यो मेरो पत्र प्राप्त गर्दा तिमी घरको निम्ति रवाना गर्न तयारी गरिसक्नेछौ। 13, 16, 17 र 19 को रक्तचाप क्रमशः 90/65, 100/80, 90/70 र 100/70 छ। मन स्थिर छैन, मौसम ठीक छैन अनि रक्तचाप पनि। ऋतु परिवर्तन हुँदैछ, मानिसहरूको मन उद्वेलित भए जस्तै। 17 माघको दिन बतास चल्यो, धुलो उड्यो, सबैले सम्झे अब वसन्त आउँदैछ। 18 गते वसन्त सुरु भएको रेडियो नेपालले घोषणा गर्यो, तर कोपिलाहरू फुटिसकेका छैनन्, न फूल नै फुलेका छन्। हो, कारागारका बारीहरूमा लसुन, प्याज र पालुङ्गोमा हरियाली लहलहाएका छन्। आज उत्तरतिर हेरे, हिमाल कञ्चन छ, झिलिक्क तल्केको छ। हिजो अस्ति त बादल र धमिलो ओढ्ने ओढेको थियो हिमालले, तर आज हिमालको अघिल्लो खैरा पहाडका टुप्पाहरूमा पनि हिउँको तलपल देखे। अरू गाडा हरियो पहाड, घरहरू, पात झरेका नाङ्गा रुखहरू यथावत थिए। संस्कृत साहित्य र नेपाली साहित्यमा वसन्तलाई हरियाली, कोपिला, फूल, आल्हाद, सुन्दरता, कोमलता, आनन्द, जोश, जाँगर र जौवनको प्रतीकको रूपमा लिइएको छ। तर बेलायतका अंग्रेजी कवि वर्ड्सवर्थले वसन्तलाई हुरी बतास, धुलो र गरिबहरूको छाना उडाउने अहंकारी र ध्वंसको प्रतीकको रूपमा लिएका छन्। अंग्रेजी कविहरूको यादले मलाई पुनः मेरो कलेजको जीवनमा पुर्यायो। अंग्रेजी साहित्यको शास्त्रीय रोमानी अवधिका कविहरू र कविताहरू सम्झे। साह्रै कम उमेरमै कम तर सशक्त काव्य लेख्ने किट्सले प्रेमिकाको ओठमा अमृतको अनुभव गर्थे। उनी मर्न पनि साह्रै कम उमेरमा मरे। सेली सुन्दरतम कवि थिए, उनको फेसन नै बेलायतको फेसन बन्थ्यो। उनी बजारमा आउँदा युवा युवतीहरू मन थामेर उनलाई हेरिरहन्थे। तर आश्चर्य, उनी क्रान्तिकारी कविता लेख्थे। वर्ड्सवर्थले आफूले प्रेमिकालाई सम्झेर धेरै प्रेमका गीतहरू लेखे, तर उनी राजकवि भए। कुनै बेलायती कवि चराचुरुङ्गीले काम गर्दैन, हामी मानिस सृष्टिका मुकुट भएर किन काम गर्ने, बरु अफिम खाएर बसौँ भन्ने कविता लेख्थे भने कुनै प्रिय तिमी नाचबाट फर्क, म खास भएर पर्खनेछु, तिम्रो पाउको स्पर्शले म बिउझन्छु भनेर लेख्थे। तर शास्त्रीय अवधिका कविहरू भने कला र सौन्दर्यमा ध्यान दिन्थे। समय र कालको क्षण भङ्गुरता र आनन्दको खोजीमा लेख्थे। शोभा, माइतीका हजुरआमा, बुबा आमा र भाइ बहिनीहरूको स्वास्थ्य के कस्तो छ, भेटघाटमा बताउने नै छौ। सुवेग र विवेक के स्वस्थै छन्? केटाकेटीको शिक्षा सम्बन्धी प्रसङ्ग र बाल मनोविज्ञान बारेमा एक दुईटा कुरा मलाई याद छ, ध्यान दिनु। 1, कोठामा एनालाई टुक्रा टुक्रा गरी फुटाई सबै केटाकेटीहरू भागिसकेका थिए। केटाकेटीमा झुट बोल्ने बानी नबसोस् भनेर बाबु चाहिँले भने, स्याबास, एना त 2-3 वटा बनाइदिएछौ तिमीहरूले, फुटाउनेलाई म एउटा पेन्सिल इनाम दिन्छु। सानो छोराले बडो खुसी हुँदै अङ्गालो मार्दै भन्न पुग्छ, बुबा, मैले बनाएको, मलाई पेन्सिल दिनुस्। पेन्सिल दिँदै माया गर्दै बाबु चाहिँले भन्छन्, ठिकै छ, तर ससाना एनाको टुक्राले घाउ लाग्छ, अब एना नखेला है। ससानो एनामा राम्रो मुख पनि देखिन्न। ठुल्ठुला छोराछोरीको दर पनि उड्यो, तर गम्भीर थिए। ठुली छोरीले भने, बुबा, अब हामी एना खेल्दैनौ। बुबाको शाबासी पाएर सबै खेल्न गए। 2, आफ्ना छोराछोरीलाई ट्युसन पढाउने गरिब र जाडोले कामेको शिक्षकमाथि दया लागेर आमा चाहिँले एउटा पुरानो कोट दिन्छन्। आफ्नो बुबाको पुरानो कोट आफ्नै सरले लाएको देखेर सानीले कोटको बाहुला छोएर भनिन्, सर, यो कोट हाम्रो बुबाको हगी,
ठुला साना सबै केटाकेटीको ध्यान अब पाठमा होइन बुबाको कोटमा गयो र सबैले त्यही प्रश्न दोहोर्याउन थाले। घरको मालिकले त्यो दृश्य देख्यो र सुन्यो। भोलिपल्ट पढाइ सकिएपछि शिक्षक घर मालिकको कोठामा हाजिर भए। दराजमा लहरै मनोविज्ञानका पुस्तकहरू थिए। चिया खान अनुरोध गर्दै शिक्षकलाई बुढोले भन्यो, मार्सापले मेरा छोराछोरीहरूलाई आजसम्म पढाउनु भयो, धन्यवाद छ। अब तिनीहरूले तपाईबाट सिक्न सक्दैनन्। यसकारण अर्को महिनादेखि मार्सापलाई बिदा दिँदैछु। लिनुस् अब आउने 2 महिनाको पारिश्रमिक। शिक्षकलाई कुरा बुझ्न गाह्रो परेन। 2 महिनाको थप तलब त कामको खोजीको निम्ति थियो। यो कुराबाट घरकी मालिकनीलाई ठूलो पश्चाताप भयो। 3. 2012-13 सालको कुरा हो। भक्तपुरको तुडीखेल ब्यारेकमा भारतीय सिख अफिसरहरूले नेपाली सिपाहीहरूलाई तालिम दिन्थे। आफ्ना केटाकेटीलाई रघुराज मास्टर भन्ने एक भारतीय शिक्षकलाई नै पढाउन राखे। भक्तपुरमा 2-3 हाई स्कुलमा विज्ञान पढाउने शिक्षक दुब्लो पातलो र सोझा थिए। उनी साह्रै सरल र सोझा भएका हुनाले सिख केटाकेटीले शिक्षकलाई हेप्न थाले। शिक्षक फेरियो, अर्को एक कडा शिक्षक पुगे। नयाँ शिक्षकले लट्ठीले केटाकेटीलाई पढाउन र तह लगाउन चाह्यो। ऊ पनि फेरियो। शिक्षक मिलाइदिने हेड सरलाई कारण बताउँदै सिख अफिसरले भन्यो, सोझो शिक्षकलाई केटाकेटीले हेप्दा पाठ सिक्दैनन्। लट्ठी र थप्पडले पढाउने शिक्षकले पढाउँदा हाम्रा केटाकेटी डराउने छन्। डराउने र त्रसित केटाकेटी बौद्धिक र शारीरिक रूपले कमजोर हुन्छन् र साहसी हुँदैनन्। शारीरिक बनावटले डरलाग्दो तर व्यवहार नरम शिक्षक आवश्यक छ। सिख अफिसरले खोजेको जस्तो शिक्षक मार्फत पढाइएका केटाकेटी अरूको जुङ्गा र शारीरिक विशालताको अगाडि डराउँदैनन् र दब्दैनन् पनि। यसकारण पश्चिमी देशमा केटाकेटीका हास्य व्यङ्ग्य र चित्रकथाहरू त्यस्तै रूपरङ्गका हुन्छन्। लामा लामा जुङ्गा भएका र डरलाग्दा मानिसहरूको कथा। 4. पूर्वी देशका राजा महाराजाका छोराछोरीहरूलाई पढाउँदा शिक्षकले यसो गर र उसो गर भन्न मिल्दैनथ्यो। यसकारण दन्त्यकथा र नीतिकथाहरू पढाउँथे। हाँस र कौवा मिट लाउँदा सुतेको बटुवाको मुखमा कागले फोहोर गर्छ। बटुवाले हाँसलाई मार्छ अनि कथाले भन्छ, खराबको सङ्गत गर्दा परिणाम खराब हुन्छ। बाँदर र बाघको पुच्छर बाँधेर मित्रता गर्ने सारस र स्यालको कथा, ब्वाँसो र पाठाको कथाहरूले कलिलो उमेरका बालकहरूलाई मानसिक बोझ नपर्ने गरी शिक्षा दिन्छ। दुष्ट शब्दलाई बुझाउनु पर्दा काग जस्तो निर्दोष मानिसलाई नराम्रो काम गर्ने भनेर उदाहरण दिए पुग्थ्यो। यसकारण केटाकेटीहरूलाई पशुपन्छीको स्वभावबारे बताउनु पर्छ। शोभा, तिमीलाई थाहै छ कसैलाई गधा भनेमा रिसाउँछ किन? पहिलो, गधा सोझो जनावर हो, तर सङ्लो पानी खान खोज्दा ऊ आफ्नो छायालाई शत्रु सम्झी ढमिल्याउँछ अनि पानी पिउँछ। दोस्रो, कम बोझ बोकायो भने रिसाउँछ रे, बढी बोकायो भने खुसी हुन्छ रे। इनारबाट पानी तान्न वा दाइँ गर्न एकचोटि घुमाइदिए पछि घुमिरहन्छ। उसले सोच्दैन, बुद्धिको काम गर्दैन र एकोहोरो हुन्छ। तेस्रो, एक गधा व्यापारीले बास बस्दा एउटा किलो र डोरी हराउँछ। एक फकिरले भने जस्तै किलो थोकेको र बाँधेको हाउभाउले मात्रै एउटा गधालाई बाँध्छ। भोलिपल्ट सबै गधा थपाइए, तर त्यो चाहिँ गएन र काल्पनिक किलो वरिपरि घुमिरहन्छ। फकिरले भन्छ, हिजो जसरी किलो थोक्यौ र डोरीले बाँध्यो त्यस्तै हाउभाउले मात्रै किला र डोरी फुकाल। व्यापारीले त्यसै गर्यो। गधा पनि अरूसँग मिसिएर अगाडि बढ्यो। अङ्ग्रेजीमा यसलाई अर्थी कथा, प्याराबल अर्थात् नैतिक शिक्षा दिने सरल कथा मानिन्छ। यस्ता कथाहरूले केटाकेटी चलाक हुन्छन्। भारतमा पनि केटाकेटीलाई पढाउन नै अमरकोश भन्ने पुस्तक अमर ऋषिले लेखेका हुन्। राजा महाराजाका छोराछोरीलाई पढाउन, छन्द र गीतमा लेख्दा कण्ठ गर्न र सम्झिराख्न सजिलो हुनाले पुराना ग्रन्थहरू सबै कवितामा छन्। अमरकोश वास्तवमा शब्दकोश हो।
सूर्यलाई रवि, भानु, आदित्य, घाम, दिन, प्रकाश पुञ्ज, तेज जस्ता पर्यायवाची शब्द गीत जस्तै लेखिएको हुन्छ। हामी सानोमा भारतको कोइला खानी सम्झन गाह्रो हुँदा झ्याउरेमा बनाइदिनु भएको थियो गिरिदी र डाल्टनगन्जमा कोइला पाइन्छ हेर भनी। पश्चिमी र पूर्वी देशहरूमा बाल फिल्महरू मार्फत शिक्षा दिने गरेका छन्। भारतमा पनि बाल चलचित्रको निर्माणमा रचनात्मकता ल्याउन 2-3 चोटि राष्ट्रपति पुरस्कार वा राष्ट्रिय पुरस्कार पाउने तरिका वा सिने नायिका सवाना आजमीलाई समितिको अध्यक्ष पदमा चयन गर्ने समाचार छ। उनी को हुन्? मैले तिनीलाई कसरी चिने? मेरो निम्ति 1960 पछिका सिनेमा कलाकारहरू नयाँ हुन्, तर 2045 सालमा सेन्ट्रल जेलमा छँदा 2 जनवरी 1989 को दिन दिल्लीको एक टोलमा हल्ला बोलो भन्ने नाटक देखाइरहेका सडक नाटकका नाटककार र कलाकार सफदर हजमीको हत्या भयो। उनी नयाँ पुस्ताको चित्रकार, कवि, लेखक र प्राध्यापक पनि थिए। नाटक देखाइरहँदा गुण्डाहरूद्वारा उनको र एक नेपालीको हत्या गरियो। त्यस हत्याले भारतको कला जगतमा ठूलो आँधीब्यारी ल्याएको थियो। गएकै साल दिल्लीमा भएको स्तरीय फिल्म महोत्सवको उद्घाटन समारोहमा सवाना आजमीले बडो शालीनताका साथ साह्रै सन्तुलित भाषामा कलाकार सफदर हाजमीको हत्यामा भारत सरकारको अकर्मण्यताको विरोध र निन्दा गरिन्। सभाभवनमा एकछिनको लागि शमशानको शान्ति छायो। त्यस्तो नाउँ चलेकी अति सुन्दरी र श्रृङ्गारले धपक्क बलेकी देवीबाट वामपन्थी भाषाको जमजमाउँदो समवेदना सुन्दा सारा विदेशी पाहुनाहरू भारतीय भावनाबाट विस्मित भए, आश्चर्यचकित र प्रभावित भए। सवाना आजमी रूप, लावण्य र अभिनयमा मात्रै होइन, भावनाले पनि उजिल्याइन्। साम्प्रदायिक भावना हटाउने पदयात्रा, र्याली, जनसभा, धरना र आन्दोलनमा पनि उनी पहिलो पंक्तिमा बस्छिन्। केन्द्रीय कारागारमा मैले सफदर हाजमी र सवाना आजमीको नाम झन्डै सँगसँगै सुने, हेरे र पढे, भारतीय र नेपाली पत्रपत्रिका मार्फत। अनि मैले जेलमै दुवैको नाम, फोटो, जीवनी, लेख र अन्तर्वार्ताहरू पढे। मनमा कौतूहलता जाग्यो, तिनी कसकी छोरी हुन् भन्ने जान्न। एक भाइले भनिहाले, तिनी त सिनेमाका लेखक, कवि, समालोचक र स्तम्भकार निकात आजमीकी छोरी हुन्। त्यसै बेलादेखि मैले निकात आजमी, उनी केही दिन अगाडि दिवंगत भएको समाचार पढे का लेखहरू पनि हेर्न र पढ्न थालेको छु। उनी एक प्रगतिशील र समष्टिवादी विचार राख्ने व्यक्ति नै रहेछन्। यस अर्थमा मैले तीनैजनालाई केन्द्रीय कारागारमा चिने। शोभा, केन्द्रीय कारागारमा फुर्सतै फुर्सत थियो। बरोबर टिभी हेर्थे, तर सिनेमाको कलाकार नचिन्दा सबैले मलाई हाँसेर व्यङ्ग्य गर्थे। 1960 भन्दा पहिले मैले चिनेका भारतीय कलाकार मध्ये बलराज साहनी थिए। उनी त्यस क्षेत्रमा सबभन्दा विद्वान व्यक्ति थिए। सिनेमामा आउनुभन्दा पहिले उनी बीबीसीको हिन्दी विभागको उद्घोषक थिए। 3 वर्ष पहिले अर्थात् 2044-45 को बीचमा भारतीय पत्रपत्रिकामा तमसको धुम थियो। म सिनेमाको चित्रसम्म हेर्दिनथे, लेख त के पढ्नु। धेरै भएपछि बहिनीहरूसँग सोधे, दाई, तमस असाध्यै राम्रो टेलिफिल्म हो, हेर्न आउनुस्। बहिनीहरूले भने। लेखक रहेछन् बलराज साहनीकै भाइ भीष्म साहनी। तमसको बीचका भागहरू हेरे, शरीरका रौँहरू ठाडा ठाडा भए। अति राम्रो कथानक र फिल्माङ्कन गरिएको थियो। त्यो उपन्यासले पनि राष्ट्रिय पुरस्कार जितेको र धेरै भाषामा अनुवाद पनि भइसकेको रहेछ। हिन्दू मुसलमानको दंगा र भारत पाकिस्तानको विभाजनको कारणबारे रहेछ त्यो टेलिफिल्म। मैले त्यसै बेला 2वटा पुस्तक सम्झे। अब्दुल कलाम आजादको इन्डियाज विन्स फ्रिडम, भारतको आजादी र फ्रान्सेली लेखकहरूको मध्यरातको स्वतन्त्रता हेर्नै पर्ने पुस्तकहरू हुन्। शोभा, 1 जनवरी 1990 को दिन दिल्लीमा सफदर हाजमीको वार्षिकी थियो। उनको हत्या भएकै टोलमा नाटक जारी रहनेछ भन्ने सडक नाटक खेलियो। अनेक समारोहहरू र धेरै कार्यक्रमहरू भए। त्यसमा सवाना आजमी, भीष्म साहनी, टेलिफिल्मका निर्देशक र कलाकार ओम पुरी आदि पनि उपस्थित थिए।
शोभा मानिस रूप रङ्ग र लुगाले होइन, उनको शील स्वभाव, लावण्य, विद्वता र लगनशीलताले राम्रो हुन्छ। हामीले आफ्ना छोराछोरीहरूको बौद्धिक क्षितिजलाई उँचो पार्ने बारे अहिलेदेखि नै मनमा राख्नुपर्छ। छोरीहरूलाई झन् बढी योग्य र सक्षम बनाउनु आवश्यक छ। त्यसले सम्पूर्ण परिवार र भविष्य सुन्दर हुन्छ। शोभा पत्र लामो भयो, पत्र टुङ्ग्याउँदैछु। 20 माघको रक्तचाप 100/70 रहेछ। डाक्टर ठाकुरलाई स्वास्थ्य परीक्षण गराएँ। सन्चै रहेछु। खेल्न र कसरत गर्न छोडेको 2-3 दिन भयो। स्वास्थ्यमा ध्यान राख्नु। सदा सम्झिरहने बिजुक छे।